नमस्कार। रिपोर्टर नेपालको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। बिमस्टेकको चौथो शिखर सम्मेलनका लागि सडकहरू रङ्गी चङ्गी भएका छन्। दिनरात घाम पानी नबनी सरकारले सडकका संरचनाहरूको पुनर्निर्माणमा तीव्र गति दिइरहेको छ। बिमस्टेक सम्मेलनका लागि विदेशी पाहुनाहरू आउने क्रम मङ्गलबारदेखि सुरु भइसकेको छ। बिहिबार र शुक्रबार काठमाडौँमा हुन गइरहेको सम्मेलनका लागि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। आज 13 गते र 15 गते बिजोर, 14 गते जोर प्रणाली लागू गरिएको छ। आज बिजोर नम्बरका गाडीहरू चलिरहेका छन्। यात्रुहरू धेरै र गाडीहरू कम भएका कारण यात्रुहरूलाई धेरै शास्ति खेप्नु परेको छ। कतिपयले झुन्डेर यात्रा गरिरहेका छन् भने कतिपय पैदल यात्रा गर्न बाध्य भएका छन्। यसैबीच हामीले जोर बिजोर प्रणालीले जनमानसमा कस्तो प्रभाव पारेको छ त भनेर जानकारी लिन गइरहेका छौँ। रिपोर्टर नेपालको युट्युब च्यानलमा हजुरलाई स्वागत छ। धन्यवाद। धन्यवाद सर। कहाँदेखि आउनुभएको? हामी बनस्तरीबाट आएको। अनि हजुरलाई चाहिँ कहाँ जानुपर्ने? हामी अब ठमेल जानुपर्ने। अहिले चाहिँ यो जोर बिजोर प्रणाली भइरहेको छ, यसलाई राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ? अब राम्रो, देशमा विकास भए राम्रो मान्ने हो। अब यस्तै पाराले जाने भने के राम्रो हुन्छ। कहाँदेखि आउनुभएको? म त्यहाँ 32 पुतलीदेखि आइरहेको छु। अनि तपाईँ पैदल यात्रा गरेर आउनुभयो कि गाडी चढेर? त्यतै हिँडेर नै आइरहेछ, पुरै गाडी पनि आइरहेछ, त्यो थोरै मात्रामा आइरहेछ, त्यो पनि प्याकमा नै आइरहेछ। मान्छेहरू जताततै अब हिँडेर नै आइरहेछ, त्यही भएर हामीहरू पनि हिँडेर नै आयो। यो जोर बिजोर प्रणालीले कस्तो समस्या पारेको छ? त्यही अब विद्यार्थीहरू पनि छ, स्कुल पनि छ, होइन? त्यो अब विद्यार्थीहरू हिँडेर नै आइरहेछ, मान्छेहरूलाई पनि आफ्नो यता एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि लास्टै अप्ठ्यारो भइरहेछ। जोर बिजोर प्रणालीलाई राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ? अब यो त खासै गरी अब हामीलाई त गाह्रो भयो यो ट्रान्सपोर्टेसनमा आउन। अब यो त देशको लागि अब बिमस्टेक सम्मेलन छ भने अब यो त गर्नै पर्यो जसरी नि। त्यही भएर अब एक दुई दिन त हो नि त्यही समस्या अब भइरहेछ। यतिखेर अघिदेखि हिँडेको हेर्नु न, गाडी पाएको छैन। यो जोर बिजोर प्रणालीलाई राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ? त्यही खासै यो त मलाई त ठिक लाग्दैन। अब बाहिरबाट कोही आउँदैमा जोर बिजोर गर्ने होइन, अब यस्तो चाहिँ प्रब्लम यो देशमा के गर्नु? अब तपाईँ कहाँदेखि आउनुभयो? बन्सुरदेखि। अनि हिँड्दै आउनुभयो कि गाडीमा आएको? गाडीमा आएको। अनि यो जोर बिजोर प्रणालीले तपाईँलाई कतिको समस्या परेको छ? अलिअलि, त्यस्तो खासै छैन। अनि यो जोर बिजोर प्रणालीलाई राम्रो भन्नुहुन्छ कि नराम्रो भन्नुहुन्छ? ठिकै हो, मान्छे आउनु लागिरहेछ, धेरै गाडी भयो भने गाह्रो हुन्छ, राम्रै हो। तपाईँको शुभ नाम? मेरो नाम सुरनमान कार्की। यो जोर बिजोर प्रणालीले तपाईँलाई कतिको समस्या परेको छ? ठिकै छ, केही छैन त्यस्तो खासै। अल्टरनेट गरिन्छ, काहीँ भएन भने साथीभाइसँग पनि यसो सहयोग मागिन्छ। यसो छ, अब यो बिमस्टेक भनेको अब राष्ट्रको पनि लागि एउटा इज्जतको कुरा हो, होइन? अब यो भनेको के भने एउटा सेक्युरको लागि पनि अलिकति त्यस किसिमको एउटा स्ट्राटेजी हो, होइन? त्यसलाई नेगेटिभ सेन्सले सोच्नु हुँदैन मलाई त लाग्छ। तर यो जोर बिजोर प्रणालीले त किनभने ट्राफिक जामलाई पनि घटाउने रहेछ जस्तो लाग्यो। तर के भने, तर यो अब पब्लिक भेहिकललाई भन्दा प्राइभेटलाई चाहिँ जोर बिजोर लगायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। किनभने अलमोस्ट कतिपय ठाउँमा त के छ, घरमा पनि अब एउटा घरमा तिनवटा जति भेहिकल छ तपाईँको, अहिले काठमाडौँमा चारवटा पनि छ होला सायद, होइन? त्यसले गर्दाखेरि चाहिँ के भने, त्यो भयो भने चाहिँ कमसेकम मान्छेले एउटा गाडीमा एडजस्ट हुने खालको ह्याबिट बसाउनु पऱ्यो क्या। दुई चारपल्ट गरेपछि कम चाहिँ युज टु हुन्छ नि मान्छेहरू, होइन? अहिले हेर्नु त कति आनन्द छ, कति चाहिँ पोल्युसन छ, कति शीतल छ, हेर्नुहोस् त है। हेर्दाखेरि त बन्दको जस्तो आवाज पनि भइरहेछ, होइन? अलिकति के हो, आंशिक बन्द हो कि जस्तो पनि देखिरहेछ। तर किन यो बिमस्टेकले गर्दाखेरि हो, अब भोलिदेखि चाहिँ नि ओपनिङ सेरोमनी छ भोलि, होइन? अब यो चाहिँ अब नेपाल, श्रीलङ्का, भुटान, बङ्गलादेश, होइन, म्यानमार, थाइल्यान्डका चाहिँ अब राष्ट्र प्रमुखहरू आउने, त्यो एउटा ऊ पनि हो। किनभने यो अब अलिकति मात्रै ऊ भयो भने त यो त देशको इज्जतको पनि त कुरा हो नि, होइन? भन्नु त, आजको जोर बिजोर प्रणालीमा कस्तो समस्या देख्नु भएको छ? समस्या धेरै परेको छ, गाह्रो भएछ। जोर भएको मोटरसाइकल भित्र चिन्ता भएकोलाई त सजिलै हुन्छ, हाम्रो त एउटै मात्रै छ, होइन? गाह्रो छ। आजको जोर बिजोर प्रणालीले कस्तो समस्या भइरहेको छ? समस्या त भयो, एक घन्टा कुर्नु पऱ्यो गाडी, होइन? अब समस्या त भयो नि, एक प्रकार राम्रो पनि हो, अब के भन्नु खै, काममा त बाधा भइरहेछ, होइन? र पनि तपाईँ कहाँदेखि आउनुभएको? अहिले बिएनबी हस्पिटलदेखि। अनि तपाईँ पैदल यात्रा गरेर आउनुभयो कि गाडी चढेर आउनुभयो? गाडी नै चढेर आएको। अब जाम पर्छ कुनै ठाउँमा, अब कहाँ जाने भनेर गएको हुन्छ, अनि बिचैबाट अब यहाँ जाँदैन भनेर रोकिदिन्छ, अनि हिँड्नुपर्छ बेबी बोकेर, गाह्रो हुन्छ। ड्युटीमा चाहिँ अब टाइमली पुग्न चाहिँ गाह्रो भइरहेछ कि, गाडी पनि अब आउन त आउने, एकदमै प्याक भएर आउने,
अब एक हिसाबले चाहिँ अब ट्राफिक पोल्युसन चाहिँ एकदमै कम भयो होइन, त्यो हेर्दा चाहिँ राम्रै हो। त्यो त्यसरी गर्नुभन्दा अगाडि चाहिँ पहिला म्यानेज चाहिँ गर्नु पऱ्यो क्या, रुटहरू खोलेर होइन, अनि बसहरू पनि त्यही अनुसारले लगाउनु चाहिँ पर्ने हो क्या। पहिलेदेखि म्यानेज भयो भने चाहिँ सजिलो हुन्थ्यो। हामी फेरि पनि यस्तै जानकारीहरू लिएर तपाईँहरूमाझ आउनेछौँ। रिपोर्टर नेपालको www.reporternepal.com हेर्दै गर्नुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।